WHO ले भनेको छ 5 देखि 7 नर्स मर्निंग ड्युटीमा त्यसपछि 7 देखि 10 बिरामीको लागि एउटा नर्स इभिनिङ ड्युटीमा र नाइटमा 10 देखि 10 वटा बिरामीको लागि एउटा नर्स हुनुपर्छ तर अहिले हाम्रो रेशियो एकदमै डिफरेंट छ त्यो विभिन्न अस्पतालहरु नेपाल भरको अस्पतालमा चाहिँ यो रेशियो नमिलेको कारणले गर्दा हामीले जुन प्रकारको क्वालिटी सर्भिस दिनुपर्ने बिरामीलाई हाम्रो नर्सिङ सेवा दिनुपर्ने त्यो खालको सर्भिसहरु बिल्कुल भएको छैन यो चाहिँ धेरै समस्याको कुरा छ कम स्यालेरी छ हजुरलाई भन्नु पर्दाखेरि 7000 देखि स्टार्ट भएको छ स्यालेरी अब यसमा हामीहरूले अस्ति पनि भनेको छ मिनिमम तलब दुई वर्षमा गभर्नमेन्टले रिभिजन गरिरहेको छ त्यो चाहिँ ले वर्कर्सहरूको लागि गरिरहेको छ र डक्टर्सहरूको तलब पनि एउटा लिमिट गरिदिइराखेको अलिअलि प्रावधान गरिरहेको छ तर नर्सेसहरूको तलब स्वास्थ्यकर्मीहरूको चाहिँ लिमिट नगरेको भएर यो प्राइभेट सेक्टरमा अझ धेरै गभर्नमेन्टमा भन्दा प्राइभेट सेक्टरमा अझ धेरै यसले इफेक्ट गरेको छ म जस्तो एउटा सामान्य कर्मचारीलाई एउटा म जस्तो एउटा श्रमिकलाई बजेट कटौती गर्दाखेरि धेरै कुरामा असर पर्न सक्छ जस्तो बच्चालाई पढाउने कुरामा राम्रो स्कुलमा चाहिँ पढाउन पर्ने बाउ आमाको अपेक्षा इच्छा हुन्छ त्यो सकिरहेको हुँदैन अब मेरै बच्चाको कुरा गर्दाखेरि उसले कहिले कहाँ जाउँ भने हुन्छ कहिले कता घुम्न जाउँ भने हुन्छ यो कुरामा त मैले हरेक कुरामा कम्प्रोमाइज गर्नु पऱ्यो नि त बहुसङ्ख्यक स्वास्थ्यकर्मीहरूको मनोबल चाहिँ कमजोर भएको छ यो सत्य कुरा हो स्वास्थ्यकर्मीहरूले पाउनुपर्ने सेवा सुविधाहरू मोटिभेसनका कुराहरू पर्याप्त नहुँदा घर परिवार चलाउनु त कठिनै त भइहाल्छ उसको आफ्नो छोराछोरीको शिक्षा दीक्षा आफ्नो जीवनस्तरका कुराहरू आफूले 24 घन्टा खट्नुपर्ने कुराहरू ती सबै कुराहरूलाई आर्थिकसँग जोडिएर यदि स्वास्थ्यकर्मीहरूलाई मोटिभेसन गर्न सकियो भने यही भएको स्वास्थ्यकर्मीबाट पनि राम्रो किसिमको काम दिन सकिन्थ्यो आफ्नो रहरले नर्सिङ पढ्न आएको र म एकदमै आफ्नो जबमा एकदम खुसी हुन कोसिस गर्छु कोसिस हुँदा पनि मैले यो जुन आइएमएफको जुन कुरा सुन्छु टाइम टाइममा यसले गर्दा मलाई कहिले कहिले एकदमै निराशा छाउँछ होइन स्वास्थ्य क्षेत्रमा त झन् बजेट घटाउनु भनेको खाना बनाउने तर नुन नहालेर दिने जस्तो कुरा मलाई लाग्छ कि र मलाई कहिले निराशा लाग्छ र कहिले कहिले चाहिँ म एकदम डिसएपोइन्टेड हुन्छु कि आफ्नो जबमा बजेट घटाएको कारणले गर्दा हामीसँग लिमिट रिसोर्स भयो र ममा पनि के भयो सेटिस्फ्याक्सन भएन र मैले यदि क्वालिटी सर्भिस दिन सकेन अब बिरामी त स्टाफ कटौती गरिदिनुहुन्छ घटायो भने त होइन स्टाफ कटौती भयो भने त्यसले अल्टिमेटली फेरि पब्लिकलाई नै जनतालाई नै असर गर्यो नि त होइन त्यसले गर्दाखेरि यो त एकदमै गलत हो हामी सुविधाबाट वञ्चित छौँ नेपाल सरकारले जुन किसिमको बजेट कटौती गरेको छ त्यसको कारणले गर्दा सरकारी अस्पतालहरूमा जब पाउने कुरा एकदम कठिन भएको छ कठिन भए तापनि हामी चाहिँ कन्टिन्यू आफ्नो काम सेवा गर्नेछौँ र निरन्तर आफ्नो अधिकारको लागि नेपाल सरकार होस् या आइएमएफ जस्तो संस्थाको विरुद्धमा लडिरहनेछौँ